नमस्कार। कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जिटी। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा कृषि लगायतका उद्यमशील गतिविधिहरू तपाईहरू समक्ष राख्दै आएका छौँ। भौगोलिकताले हाम्रो देश नेपाल सानो होला, तर यहाँको रहन सहन, रीतिरिवाज, कला, संस्कृति, हावापानी तथा भूमिको उर्वराका हिसाबले सबल र प्रचुर सम्भावना भएको मुलुक हो। इतिहासले कृषि प्रधान देश भनेर चिनारी दिए तापनि त्यही कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। विभिन्न कालखण्डमा देशमा आएको राजनीतिक फेरबदलले किसानहरूका लागि परिवर्तनका भाषा बोलिए पनि नीतिगत रूपमा र व्यवहारमा प्रगति नभएको हामी सबैका सामु छर्लङ्गै छ। पछिल्लो समयमा आएर राज्यका तर्फबाट केही कदमहरू चालिनु र किसानहरू पनि व्यवसायी बन्न थालिनुले राम्रो सङ्केत गरेको छ। यसै सिलसिलामा धेरैले छोडेको सम्झिने कृषि पेसा अपनाएर स्याङ्जाका युवाले अवसरको खोजीमा विदेश जानेहरूका लागि चुनौती दिइरहेका छन्। 15वटा गोलभेडाको बिरुवा रोपेर कृषि पेसाको थालनी गरेका पुतली बजार नगरपालिका वडा नम्बर 11 मायाटारी स्याङ्जाका बोधराज अर्याल जिल्लाकै चिरपरिचित सफल कृषक हुन्। भनिन्छ सङ्गतले संस्कार सिकाउँछ र संस्कारी बनाउँछ। राम्रो व्यक्तिको सङ्गतले राम्रै बाटोतिर डोर्याउँछ। स्थानीय ओम बहादुर केसी, जसले शिक्षण पेसा सहित कृषि गर्नुहुन्थ्यो, कृषिमा देखिएको उहाँको लगावबाट प्रभावित भएर बोधराजलाई कृषिमै लाग्ने प्रेरणा मिल्यो। ओम बहादुर केसी सङ्घबाट 15वटा गोलभेडाको बिरुवा ल्याएर सुरु गरेका बोधराज तरकारीसँगै सुन्तला खेतीतर्फ लागे। पहिलादेखि नै स्याङ्जा जिल्लाका सुन्तला लोकप्रिय भएको र छिमेकीहरूले सुन्तला फलाएर आम्दानी गरेको देखेँ। आफ्नो घरमा पनि सुन्तलाको 1-2वटा बोट थियो। अरू धेरै लगाउन सके भने मैले पनि आम्दानी गर्न सक्छु भनेर तरकारीसँगै सुन्तला लगायतका फलफुल लगाउन बोधराजको मन जागेको हो। यति बेला बोधराजको बगैँचामा बेमौसमी सुन्तला पाकिसकेका छन्। उनले साना ठुला गरेर 100 बोट बेमौसमी सुन्तला लगाएका छन् भने 50वटाले फल दिइरहेका छन्। आज उनको बगैँचाका सुन्तला धेरैले कोसेलीका रूपमा पठाउने गरेका छन्। शान्ति शान्ति कफी फर्म सञ्चालक भनेर चिनिएका बोधराजको नर्सरीमा कफीका बिरुवा पनि उत्तिकै छन्। उनको नर्सरीका बिरुवा जिल्लाका अधिकांश किसानहरूकोमा पुग्ने गरेको छ। बोधराज भन्छन्, अहिले कृषि पेसा गर्न लागेको 28 वर्ष भयो। कुनै जागिर खाएको भए निवृत्त हुन्थे र पेन्सन खान्थे होला, तर कृषि कार्य गर्दै जाँदा यसैमा रस बस्यो र विदेश जान मन लागेन। अहिले जे गरेँ ठिक गरेको छु भन्ने लागेको छ। सन्तुष्टिका साथ अघि बढिरहेको छु। जोस र जागरका साथ गरिरहेको छु। बोधराज भन्छन्, कुनै पनि काममा सबैभन्दा पहिला इमान्दारिता र लगनशीलता चाहिन्छ। एकैचोटि सफल भइँदैन, निरन्तरताको आवश्यकता हुन्छ। मैले गोजीमा सुको नहुँदा पनि हरेस नखाएर काम गरेको हुँ, त्यसैले आज यो ठाउँमा छु। पहिला कृषिलाई सबैले छोडेको पेसा भनिन्थ्यो र मैले यसैलाई अँगालेँ। काम गर्दै जाँदा जिल्ला कृषि कार्यालयमा आएका जापानी स्वयंसेवकको नजरमा परे। फलस्वरूप कृषि सम्बन्धी तालिमका लागि जापान जाने अवसर मिल्यो। आफूसँगै जापान गएका कतिपय साथीहरू भागेर उतै काममा लागे। उनीहरू अहिले ठुला ठुला घरहरू बनाएर बसेको देखेको छु, तर आफूलाई त्यस्तो गर्न मन लागेन। त्यहाँको सिप सिकेर यहाँ आएर आफू पनि गर्ने, छरछिमेकीका साथै समग्र जिल्लावासीहरूलाई सिकाउने गरेको छु। यसमा आनन्द र सफल भएको प्रत्याभूत गरेको छु। प्रस्तुत छ उनै बोधराज अर्यालसँगको यो कुराकानी। यहाँले जुन स्याङ्जा जिल्लामा सुन्तला खेतीको लागि जुन लाग्नुभयो, खासमा कति सालबाट सुरुवात गर्नुभयो? 2049 सालबाट यो खेतीमा लागिरहेको छु। पहिलादेखि नै यो सुन्तला लगाउनुहुन्थ्यो कि त्योभन्दा पछाडि मात्रै सुरुवात गर्नु? मैले 2049 सालमा यो कृषि गन्नामा 11वटा गोलभेडाको बिरुवाहरूबाट मैले सुरु गरेको थिएँ। त्यहाँबाट मैले अनि सुरु गरिसकेपछि अनि सुन्तला, कफी लगायत विभिन्न जातका फलफुलहरू खेती गर्दै आइरहेको छु।
सुरुमा चाहिँ 11वटा गोलभेडाको बिरुवाबाट कृषिलाई थालनी गर्नु कृषिलाई थालनी गरेँ। सँगसँगै यो सुन्तला लगायतको फलफुलहरू जोड्नुपर्छ भनेर कसरी यहाँलाई मन जाग्यो? यो यहाँ चाहिँ अब भन्नुपर्दाखेरि यहाँ नजिकै एकजना ओम बहादुर केसी भन्ने एकजना चाहिँ यहाँ गुरु हुनुहुन्थ्यो। अनि उहाँको म स्कुल पढ्ने बेलामा म उहाँले गरेको काम चाहिँ मैले हेर्थेँ र उहाँकोबाट मैले जुन 11वटा गोलभेडाको बिरुवाहरू लिएर आएको थिएँ र त्यसपछि त्यति बेलाबाट जो उहाँको लगाव देखेपछि अनि मलाई पनि यो कृषितिर अझ लाग्ने चाहिँ प्रेरणा जाग्यो। त्यो कृषिमा पनि फेरि यो फलफुललाई जोड्नको लागि कसरी मन लाग्यो? अनि जुन यो हाम्रो यो स्याङ्जा जिल्ला भनेको यो सुन्तलाको जिल्ला, अनि त्यसमा पनि स्याङ्जा जिल्लामा पनि सबैभन्दा धेरै सुन्तला खेती हुने क्षेत्र यो। अनि त्यसमा पनि सबैजना यो हाम्रा अग्रजहरूले चाहिँ सबैजनाले सुन्तलाको बिरुवाहरू रोप्नुभएको थियो। हाम्रोमा चाहिँ जम्मा एउटा बिरुवाहरू थियो र त्यो वरिपरिको चाहिँ खेती गरेको देखेर नै मलाई चाहिँ यो सुन्तला खेतीप्रति उत्प्रेरणा चाहिँ जाग्यो। जस्तै नेपाली समाजमा हिजोदेखि अहिलेसम्म पनि युवाहरूले एउटा आय आर्जनको गन्तव्य विदेशलाई बनाइरहँदाखेरि यहाँलाई अब अहिले यो ढुङ्गा माटोमा खेलेर यो मैला धैला भएर बस्नुभन्दा पनि विदेश जान मन लागेन? यहाँ अब समय परिस्थिति पनि अब त्यस्तै भयो। अनि जहाँ जुन म यसमा लागेँ, अब लागेपछि मलाई यसैमा चाहिँ रस बस्यो। त्यसपछि मलाई विदेश जान मन चाहिँ लागेन, जुनमा म अविरल रूपमा लागेको छु। आज चाहिँ झन्डै 28 वर्ष जति भयो कुनै सरकारी जागिर अथवा चाहिँ अरू केही गरेको भए रिटायर भएर पेन्सन खाने बेला भइसक्यो। र त्यो नभएर अहिले जुन म खेती गरेको छु एकदम सन्तुष्टिका साथ, एकदम अहिले पनि उत्तिकै जोख्रा जाँगरका साथ चाहिँ मैले काम गरिरहेको छु। अहिले हामी देखिरहेका छौँ यो सुन्तला पनि एउटा रैथाने जातको सुन्तला र त्यसपछि अर्को बेमौसमी रूपमा पनि फल्न सक्ने रहेछ। हजुर होइन, जुन यहाँले फलाएर देखाइरहनु भएको छ, जुन अहिले हामी बगानमा पनि छौँ। हजुर होइन, यहाँसँग रैथाने सुन्तला कति छन्? झन्डै रैथाने सुन्तला चाहिँ मसँग यो 800 बोटहरू छ। अनि त्यसको अलावा विभिन्न 18-20 थरीका सुन्तलाहरू छ। अब त्यो मैले यसो देश विदेश घुम्ने क्रममा, जापान गएर तालिम गर्ने क्रममा त्यहाँ पनि विभिन्न जातका सुन्तलाहरू चाहिँ मैले देखेको थिएँ। त्यसै सिलसिलामा मैले अहिले मेरो बगैँचामा मेरो अहिले पछाडि देखिरहेका यो जापानी जातको सुन्तला हो। यो चाहिँ हाम्रो परम्परागत सुन्तला जुन कार्तिक मङ्सिर नलागि चाहिँ पाक्दैन, जुन हामीले अहिले बेमौसममा पनि सुन्तला लगायो भने यसको चाहिँ मूल्य पनि राम्रो पर्ने र बेमौसममा पनि फलफुल सुन्तला खान पाइने उद्देश्यका साथ मैले यो साउनदेखि फाउनसम्म सुन्तला भन्ने नाराका साथ विभिन्न प्रजातिका जापानी जात, नेपाली जात, त्यसपछि अस्ट्रेलियन जातहरू, अमेरिकन जातहरू, विभिन्न 18-20 प्रजातिका सुन्तला खेती गरिरहेको छु। अहिले यो बेमौसमी सुन्तला कति छन् हामीसँग? अहिले झन्डै मसँग यो 100 बोटहरू छ जति छ। फल दिने 50वटा बोटहरू छ। यसमा जुन साउनको अन्तिमदेखि नै अब हामीले बिक्री गर्न खान चाहिँ हामी सुरु गरिसकेका छौँ। हाम्रो यो रैथाने सुन्तला र यो बेमौसमी उत्पादन गरेको जुन विदेशबाट ल्याइएका बिरुवाहरू होइन, यसमा फलमा कतिको अन्तर हुँदो रहेछ? यसमा अलिकति तिखरपना, अलिकति गुलियोपना जुन हाम्रो रैथाने जात जतिको चाहिँ त हुँदैन, तैपनि अलिकति यो बेमौसममा पाक्ने यसमा बिया चाहिँ हुँदैन, यसको बोक्रा पातलो हुन्छ र कार्तिक मङ्सिरमा जतिको यो चाहिँ अहिले पाकेको सुन्तलाको स्वाद चाहिँ छ। जस्तै अघि जापानको कुरा जोड्नुभयो यहाँले। हजुर होइन, जापान केका लागि जानुभयो? म चाहिँ एउटा अवसर पनि भन्नुपर्छ, जब म यहाँ कृषि पेसामा लागेँ त्यति बेला अब एकजना जापानिज भोलिन्टियरसँग चाहिँ मैले भेटेँ। उहाँ चाहिँ तत्कालीन जिल्ला कृषि विकास कार्यालयमा उहाँले यहाँ स्याङ्जामा तरकारी खेतीको बारेमा उहाँले सिकाउन आउनुभएको थियो र उहाँसँग चाहिँ मैले भेट गर्ने चाहिँ अवसर पाएँ। र उहाँले चाहिँ के विचार गर्नुभएछ भने म स्याङ्जा जिल्लामा आएर यत्रो जिल्लाभरि सिकाउँदाखेरि मैले सिकाउन खोजेको कुराहरू चाहिँ राम्रोसँग चाहिँ यहाँका किसानहरू नसिक्न सक्छन् र मैले यो बोधराज जस्तो यो युवालाई मैले सिकाएँ भने चाहिँ ऊ चाहिँ यहीँ बसेर यहीँ नै जापानको प्रविधि यहीँ नै बसेर चाहिँ यसले सिकाउँछ। त्यो भयो भने मेरो चाहिँ यो नेपाल आएको उपलब्धि हुनेछ भनेर उसले चाहिँ मलाई निरन्तर सिकाउनु भयो। अनि सिकाइसकेपछि मलाई 1 वर्ष जापानमा गएर यो फलफुल तरकारी खेती सम्बन्धी त्यहाँको रीतिरिवाज, चालचलन, विभिन्न
कुराहरू चाहिँ अध्ययन गर्ने अवसर चाहिँ प्राप्त गरेँ र त्यति बेलादेखि नै मैले जापानिज प्रविधिलाई लिएर आएर हाम्रै यही हावापानीमा सुहाउने किसिमका खेतीपातीहरू चाहिँ गरिरहेको छु। कति समय बस्नुभयो जापानमा? म 1 वर्ष त्यहाँ तालिमको सिलसिलामा 1 वर्ष चाहिँ तालिम गरेर आइसकेपछि अनि यहाँ उत्पादन गरेका चिजहरू जस्तै सुन्तला, कफी लगायत जुन हाम्रो बगैँचामा जैविक तरिकाबाट उत्पादन भएका वस्तुहरूलाई पनि जापानमा बेच्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यहाँको चाहिँ त्यो बजार देखेर चाहिँ त्यो मेरो दिमागमा लागेको थियो। संयोगवश आजभन्दा 14 वर्ष अगाडिबाट जुन हाम्रो स्याङ्जामा यहाँ उत्पादन भएका सुन्तलाका परिकार, जुनारका परिकारहरू अनि कफी लगायत विभिन्न चिजहरूलाई मैले जापानको बजारमा पनि बेच्न लागिरहेको चाहिँ अवस्था छ र यो अहिले हामीले उत्पादन गरेको चिजहरू जुन हामी इमान्दारीपूर्वक राम्रो उत्पादन गरेर त्यहाँको बजारमा पठाइरहेका छौँ, दिन प्रतिदिन हाम्रा यहाँका उत्पादनहरूलाई मन पराइरहेको अवस्था छ। जस्तै जापानमा यहाँले सिकिसकेपछि र हामीले परम्परागत रूपमा गरेको खेती प्रविधि र सँगसँगै अहिले आएर केही सरकारी पक्षबाट अथवा सम्बन्धित निकायका प्राविधिकहरूले पनि यो क्षेत्रमा क्रियाशील कृषकहरूको लागि उहाँहरूले आफ्नो दक्षता अथवा उहाँहरूको वृत्ति विकासको लागि जुन प्राविधिक सल्लाह दिनुहुन्छ, एउटा तालिमहरू दिनुहुन्छ, यहाँले जापानमा गरेर आउनुभयो, यसमा कतिको अन्तर पाउनु भएको छ? यो हाम्रो यहाँको प्रविधिको तुलनामा त अब हामी जापानको प्रविधिको तुलनामा हामी लगभग 100-200 वर्ष नै हामी पछाडि भयो जस्तो लाग्छ। हामी यो प्रविधिको उसमा चाहिँ धेरै चाहिँ पछाडि छौँ। त्यही पनि त्यहाँको जुन प्रविधि हेरेर हाम्रो यहाँको माटो हावापानी लाई सुहाउने किसिमले चाहिँ गर्न सकिन्छ। यहाँको भौगोलिक अवस्था यस्तै छ, प्रविधिका कुराहरू यस्तै छन्, बिउ मल देखि लिएर सबै कुराहरू चाहिँ अलिकति पर्याप्त छैन। सबै हातले चाहिँ अब हामीले सबै हातले चाहिँ अब गर्नुपर्ने चाहिँ अवस्था छ। यसले गर्दाखेरि अब हाम्रो उत्पादन खर्च पनि अब धेरै लाग्ने हुन्छ र अनि हामीले उत्पादन गरेका चिजहरूलाई अब हाम्रो यहाँ चाहिँ बिक्री वितरण गर्ने अवस्था पनि अब अलिकति गाह्रो नै छ। त्यसले गर्दाखेरि जस हामी चाहिँ अब प्रयासरत छौँ। अब हामी ठ्याक्कै त्यस्तै जापानमा अमेरिकामा जस्तै हामी यस्तै गर्छौँ भन्ने चाहिँ अब नसके पनि कमसेकम हाम्रो यहाँ सुहाउँदो, हाम्रो नेपाललाई सुहाउँदो, नेपालको बजारलाई सुहाउँदो चाहिँ हामीले गर्न सकिन्छ। जस्तै अब यो अहिले बेमौसमी सुन्तला फलिरहेको छ, अत्यन्त राम्रो छ र अहिलेदेखि लगभग पाकिसकेको पनि छ। हामी त्यही बगानमा पनि छौँ। हजुर, होइन? अब यसको बिहा हुँदैन। हजुर। तर बिरुवा चाहिँ यहाँले आफै जमाउनुहुन्छ या बाहिरबाट ल्याउनुहुन्छ? अहिले हामी सुरुमा यो माउबोटको रूपमा हामी यो सरकारी सुन्तला अनुसन्धान केन्द्र किर्तिपुरबाट चाहिँ मैले 2टा बिरुवाहरू चाहिँ ल्याएर आफ्नो बगैँचामा रोपेको थिएँ। त्यसपछि बिरुवा ठुलो भइसकेपछि म आफैले कलमी गरेर यसको चाहिँ विस्तार गरेँ र अहिले स्याङ्जा जिल्लामा सुन्तला सुपर जोनले पनि काम गरिरहेको अवस्था छ र अहिले त्यस सुन्तला सुपर जोन अन्तर्गत भएका नर्सरीहरूमा पनि यी नयाँ प्रजातिका बिरुवाहरू लगाउने र अरू हाम्रो यहाँको स्थानीय सुन्तलाका बिरुवाको साथसाथै नयाँ जातका बिरुवाहरू पनि हाम्रा किसानहरूलाई लगाउनप्रति हामीले उहाँहरूलाई उत्प्रेरित गरिरहेका छौँ। जस्तै अहिले यो बेमौसमी अर्थात् यो नयाँ प्रजातिका सुन्तलाहरू यहाँले जुन सुरुवात गर्नुभयो, अब सँगसँगै अरू किसानहरूले कतिको लगाउनु भएको छ? जेसँग किसानहरू लगाउनु भएको छ, किनभने 8-10 वर्षको अन्तरालमा किसानहरूले एकदम यो अब सँगसँगै, किनभने यो सुन्तला एकैचोटि पाक्छ हाम्रो रैथाने सुन्तला, त्योभन्दा अगाडि अथवा त्यसको पछाडि पाक्ने सुन्तलाहरू चाहिँ हामीले लगायौँ भने सुन्तलाको मूल्य पर्दो रहेछ भन्ने हामी स्याङ्जाली किसानहरूले चाहिँ बुझिसक्नु भएको छ र अब यसलाई व्यावसायिक रूपमा पनि कतिपय किसानहरूले लगाइसक्नु भएको छ र अब लगाउने तर्खरमा पनि हुनुहुन्छ। हाम्रो यो सुपर जोनमा कतिजना कृषकहरू आबद्ध हुनुहुन्छ? जुन स्याङ्जा जिल्लामा जुन सुपर जोन सुन्तला सुपर जोन लागू भइरहेको अवस्था छ र गत वर्षसम्म झन्डै 3500 जना किसानहरू यो 4वटा स्थानीय पालिका जस्तै वालिङ अनि भिरकोट, पुतली बजार र अर्जुन चौपारी गाउँपालिका अन्तर्गतका 17वटा वडाहरूमा यो कार्यक्रम चाहिँ लागू भएको छ। यसभित्र 3500 जना किसानहरू आबद्ध हुनुहुन्छ र अहिले यस वर्षको चाहिँ अद्यावधिक भइरहेको चाहिँ अवस्था छ।
अहिले यहाँको जुन यो करेन्ट डाँडा र मायाटारी क्षेत्रमा हजुर होइन, यो क्षेत्रमा यो प्रजातिका सुन्तला कति जति लगाउनु भएको छ होला? यो अहिले लगभग किसानहरू चाहिँ 10-20वटा लगायत 150वटा लगाउने किसानहरू चाहिँ थुप्रै, लगभग 50-60जना किसानहरू चाहिँ पुतली बजार 10मा 11मा अर्जुन चौपारी लगायत वालिङ विभिन्न क्षेत्रमा लगाउनु भएको छ। अहिले यसको बजारीकरणको अवस्था कस्तो छ र यसको मूल्य कतिको पाइँदो रहेछ? अब अहिलेको यो जुन यो परिस्थितिले गर्दाखेरि थोरै सुन्तला किसानहरूलाई मार परेको छ र अब मार पर्ने अवस्था चाहिँ हामीले महसुस गरिसकेका छौँ। र गत वर्षको यो सिजनलाई हामीले हेर्दाखेरि जुन यी नयाँ सुन्तलाहरू यो सबै बिक्री सुरु गरिसक्नुहुन्थ्यो किसानहरूले। हुन त अहिले भर्खरै लकडाउन खुलेर बसहरू मान्छेहरू हल्का किसिमले यात्राहरू गरिरहेको अवस्था छ र गत वर्षको जस्तो अवस्था चाहिँ छैन। र झन्डै किसानहरूले यसरी पाकेको सुन्तलाहरू बाटोमा बसेर थुप्रै राम्रो चाहिँ आम्दानी गरिरहनु भएको थियो। यो वर्ष त्यो अवस्था चाहिँ छैन। हाम्रो यो अहिलेको सिजनमा भनौँ न, अहिले हाम्रो करिब 50 बोटमा चाहिँ फल दिइरहेको छ। कति जति आम्दानी हुने लक्ष्य लिनु भएको छ? झन्डै अहिले मेरो यसबाट 80-90 हजार जतिको लक्ष्य हो। यदि चाहिँ त्यो लक्ष्यअनुसार बिक्री भयो भने चाहिँ त्यतिको चाहिँ बेच्न सक्छु जस्तो लाग्छ। नर्सरी पनि आफै गर्नुहुन्छ? यो मेरो सुन्तलाको नर्सरी चाहिँ म आफू गर्दिनँ। यी नयाँ प्रजातिका जस्तै जुनार, यो छिटो पाक्ने सुन्तला, जस्तै यो मुन्तला, एउटा जुन अर्नामेन्टल प्लान्टहरू जुन सोकको रूपमा लगाउने प्लान्टहरू छन्, यिनलाई मैले एउटा यहाँ देख्नुहुन्छ गमलामा पनि फलिरहेका देख्नुहुन्छ, यसरी चाहिँ लगाउने अनि एउटा गमलासित पनि यसलाई बेच्ने चाहिँ काम गर्छु। जस्तै यहाँले यो नर्सरी का बिरुवा यसरी बिक्री पनि गर्दै जानुहुन्छ। अहिले हामी मुन्तला पनि फलिरहेको छ देखिरहेका छौँ र सँगसँगै अब सुन्तला प्रजातिका हजुर भन्ने बित्तिकै हामीसँग कति जातका सुन्तलाहरू छन्? लगभग झन्डै 20 जातिहरू चाहिँ मसँग छ। सुन्तलामा जोखिम कतिको हुँदो रहेछ? यो सुन्तलामा जति यसका फाइदाहरू छ त्यति जोखिम पनि बढिरहेको छ। एउटा यो जुन तापक्रम बढिरहेको छ, तपाईँको गएका वर्षहरूमा 800 मिटरभन्दा तलका क्षेत्रहरूमा पनि सुन्तला राम्रोसँग भइरहेको अवस्था थियो भने अलिकति अब जुन यो पृथ्वी तात्ने क्रमसँगै सुन्तलालाई अलिकति सुन्तला बिस्तारै मर्दै जाने, यो होचा ठाउँहरूका सुन्तला मर्दै जाने चाहिँ क्रम अलि बढिरहेको छ। र यसलाई अलिकति अनि यो ग्रिनिङ रोग जुन एउटा भाइरस रोग छ, त्यो रोगको प्रकोप पनि बढिरहेको अवस्था छ। र यसलाई अलिकति हामीले सम्बन्धित निकायले यसलाई जुन रोगमुक्त क्षेत्र, त्यसपछि सुकेका बोटहरू हटाउने र नयाँ प्रविधिको साथ खेती अवलम्बन गराउने गरिएन भने यसको चाहिँ जोखिम बढिरहेको छ। यहाँ आफैमा पनि 1 वर्ष जापानमा तालिम गरेर आउनुभयो, त्यहाँ सिक्नुभयो, त्यहाँको सिपलाई यहाँ प्रयोग गर्नुभएको छ र आज यो सफलता पनि प्राप्त भएको छ। र काम गर्दै जाँदा जुन हरेक क्षेत्रमा जोखिम हुन्छ त्यो स्वाभाविक पनि हो र यो क्षेत्रको जोखिमको बारेमा पनि यहाँलाई धेरै ज्ञान छ। हजुर। तर पनि अहिलेको यो अवस्थामा यो सुन्तला लगायतका यहाँसँग जति पनि बिरुवाहरू छन्, फलफुलहरू छन्, यिनीहरूमा बेला बखतमा देखिने जोखिम वहन गर्नको लागि प्राविधिक सहयोग लिन कतिको परेको छ र प्राविधिकहरूबाट साथ कतिको पाउनु भएको छ? अवश्य पनि अब प्राविधिक सहयोग चाहिन्छ पनि। र अब स्याङ्जा जिल्लामा सुन्तलाको क्षेत्रमा एउटा सिङ्गै सुन्तलाको मात्रै काम गर्ने भनेर सुपरजोनको युनिट सञ्चालक समिति पनि चाहिँ एकदम क्रियाशील छ। र प्रविधि चाहिँ हामीले किसानले बोलाएको बेलामा एउटा सुन्तलामा के समस्या पर्यो, एउटा फोनको भरमा बोलाएको आधारमा पनि तत्कालै गएर सुन्तला किसानहरूलाई के समस्या परेको छ त्यो समाधान गर्ने कामहरू भएको छ। र यति हुँदाहुँदै पनि यसमा यो दैविक प्रकोप जस्तै असिनाले पनि यो हाम्रा सुन्तलाहरूलाई एकदम व्यापक क्षति पुर्याइरहेको अवस्था छ। यति हुँदाहुँदै तपाईँको अहिले बाँदरले यति धेरै चाहिँ क्षति पुर्याएको छ कि अहिले हाम्रा किसानहरू सरकारी अनुदान भन्दा पनि कमसेकम बाँदर नियन्त्रण गरिदिए हुन्थ्यो भन्ने धेरै किसानहरू चाहिँ यहाँ पुगिसक्नु भएको छ। अब अहिले एक त यो लकडाउनको चाहिँ असर सुन्तला किसानहरूमा छँदैछ र अर्कोतर्फ यो बाँदरको प्रकोप
चाहिँ एकदम दिनानुदिन चाहिँ यो बढिरहेको छ र यसलाई यो बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ यी कुराहरूलाई पनि यो सम्बन्धित निकायले चाहिँ यो ध्यान दिन एकदम नितान्त चाहिँ यो जरुरी देखिन्छ। अनि यसको साथसाथै यसका बिमाका कुराहरूलाई पनि अलिकति प्रभावकारी रूपले चाहिँ कार्यान्वयनमा ल्याउन पनि आवश्यक देखिन्छ र विभिन्न यो दैविक प्रकोप असिनादेखि लिएर यो हावाहुरी बाढी पहिरोले क्षति भएका सुन्तलाका किसानहरूलाई पनि यो सम्बन्धित निकायहरूले किसानहरूलाई अलिकति क्षतिपूर्ति दिने र राहतहरू दिने कामहरू हुनुपर्दछ। र अहिले हामी अब सुन्तला पाक्ने मुखमा आइसकेका छौँ। यति हुँदा अहिलेसम्म जुन हामी स्याङ्जाली किसानहरू सुन्तलाकै भरमा जीविकोपार्जन गर्ने किसानहरू थुप्रै हुनुहुन्छ। 1-2 लाख रुपियाँदेखि 40-45 लाख रुपियाँसम्मका सुन्तला बेच्ने हाम्रा स्याङ्जाली किसान दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूलाई अहिले बल्ल अब धेरै चिन्ता लाग्न थालिसकेको छ। किनभने वर्षभरिको व्यवहार चलाउने जुन हातमुख जोड्ने छोराछोरीहरूलाई पढाउने यावत कुराहरू चाहिँ सुन्तला बेचेर गर्ने किसानहरूलाई चाहिँ अहिले जुन यो लकडाउनको चाहिँ अवस्था छ सहज रूपमा चाहिँ हामीले सुन्तला यो बजारसम्म लान सक्ने अवस्था पनि हामीले चाहिँ देखेका छैनौँ। र जुन अहिले लकडाउनको कारणले गर्दाखेरि हामी मान्छेहरूको चाहिँ आय शक्तिमा पनि यो कमी आएको छ र पहिला जस्तै सुन्तलाको मूल्य हालेर खाने मान्छेहरू पनि अब गत वर्ष जस्तो हुँदैन होला जस्तो हामीलाई चाहिँ लागेको छ। यसलाई सम्बन्धित निकायले यसलाई समयमै जोड दिनको लागि चाहिँ म यहाँहरूको यस टेलिभिजन मार्फत एकदम विनम्र चाहिँ अनुरोध गर्दछु। र अर्को कुरा पनि मैले के भन्छु भने जुन गत वर्ष स्याङ्जाको सुन्तला र सिन्धुलीको जुनारलाई चिनको बजारमा पठाउने भनेर 5-7 वर्ष अगाडिबाट एउटा पहल पनि भइरहेको अवस्था थियो र गत वर्ष चिनिया राष्ट्रपति नेपालमा चाहिँ सवारी भइबक्सदा नेपालका राष्ट्रपति र चिनका राष्ट्रपति बीच दुईपक्षीय एउटा सम्झौता पनि भइसकेको छ फेरि। र स्याङ्जाको सुन्तला र सिन्धुलीको जुनारलाई चिनको खासाको बजारमा पठाउने भनेर जुन सम्झौता भएको छ र जुन यो सम्झौतालाई यो सम्बन्धित निकायले अलिकति चासो दिएर यसलाई कार्यान्वयनमा ल्याइदिनु हुनुको लागि पनि म चाहिँ एकदम हार्दिक अनुरोध गर्दछु। र त्यो हामीले हाम्रा स्याङ्जाली किसानहरूले उत्पादन गरेको सुन्तलालाई चिनको बजारमा हामीले पठायौँ भने अहिले हामीले मुस्किलले तपाईँको चाहिँ 50 रुपियाँ हो हाम्रो चाहिँ यो फार्म गेट प्राइस भनेको हामीले चाहिँ सुन्तलाको बारीमा पाउने सुन्तलाको प्रति केजीको मूल्य भनेको 50 रुपियाँ हो। यदि हामीले AB ग्रेडको सुन्तलालाई चिनको बजारमा हामीले पठाउन सक्यौँ भने त्यहाँ लगभग 400 रुपियाँ केजीसम्ममा किसानहरूले पाउने चाहिँ हामीले त्यहाँको बजार चाहिँ हामीले देखेका छौँ। र त्यो चाहिँ त्यहाँ चाहिँ हाम्रो यहाँको सुन्तला पठाउन सक्यो भने थुप्रो त्यहाँको पैसा हाम्रो यहाँका सुन्तला किसानहरूमा आउनेछ। र जसरी अहिले हाम्रा किसानका छोराछोरीहरू खाडी मुलुकमा गएर पसिना बगिरहेको अवस्था छ र जति त्यो खाडी मुलुकमा गएर पसिना बगाएर त्यो पैसा चाहिँ एउटा रेमिटान्सको रूपमा आएको छ त्योभन्दा धेरै स्याङ्जाली सुन्तला चिनको बजारमा हामीले चाहिँ पठाउन सक्यौँ भने त्यति धेरै चाहिँ पैसाको सम्भावना हामीले देखेका छौँ। र जुन खाडी मुलुकमा गएर जुन पसिना बगाएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रै यही सुन्तलाका पाखा पखेराहरूमा चाहिँ काम गरेर त्यो पैसा यहीँ कमाउन सक्ने चाहिँ अवस्था चाहिँ छ। जस्तै यहाँले जुन अहिले 2049देखि अहिले निरन्तर रूपमा यो क्षेत्रमा लाग्नु भएको छ र अहिले यो अनुभव पनि भइसक्यो। अहिले यहाँको अनुपातमा वार्षिक आम्दानी कति जति गर्नुहुन्छ? अब आम्दानी जस यो सन्तोषजनक नै छ भन्नुपर्छ। कुनै पनि यो जापानमा गएर काम गरेको कोरियामा गएर काम गरेको भन्दा चाहिँ अब कम चाहिँ छैन। अब घरमा आफ्नो परिवारसँग एउटा किसानको छोरो भएर पनि एउटा गाडी चढेर एउटा कृषिको काम गर्ने 2-4 जनालाई रोजगारी दिने अवस्थामा चाहिँ छु। अहिले यहाँको उसमा रोजगारीका प्रसङ्ग जोडिहाल्यो। अहिले कतिजनाले रोजगारी पाउनु भएको? अहिले मेरो उसमा झन्डै 5 जनाले दैनिक रूपमा काम गरिरहनु भएको छ। दैनिक रूपमा हजुर। उहाँहरू पनि अब राम्रै तलब चाहिँ अब कतारतिर साउदीतिर
गएर चाहिँ कमाउने जति पैसा उहाँहरूले मेरो यो सुन्तला कफीबारीमा चाहिँ काम गरेर चाहिँ पाउनु भएको छ। यहाँको यत्रो लामो अनुभव र यति धेरै यो क्षेत्रको पनि एउटा सङ्गठन विस्तार र कृषकहरूको पनि समूह गठन अहिले सुन्तला सुपर जोनसम्म पुगिसकियो र भोलि यसको पनि अझ अगाडिका केही अवयवहरू आउन सक्लान् होइन, यसलाई अझै माथि लैजानको लागि र किसानहरूलाई अझै यसमा सङ्गठित बनाउनको लागि पनि त्यो आउलान्, भोलिको दिनमा हेर्ने हो। हजुर। तर यहाँले अहिलेसम्म काम गर्दै आउँदाखेरि सम्बन्धित निकायबाट हजुर कतिको सम्बोधन भएको पाउनु भएको छ? जे होस्, म सुरु जब 49 सालदेखि म चाहिँ यो काम सुरु गरेँ, यो सम्बन्धित निकायहरूबाट चाहिँ मलाई राम्रै सपोर्ट भएको मलाई महसुस भएको छ। जस्तै अब अहिले भनौँ न विभिन्न स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सँग पनि कृषिसँग सम्बन्धित अब कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण देखि लिएर विभिन्न निकायहरू तिनीहरूबाट अहिले विभिन्न कृषकहरूलाई एउटा हौसला स्वरूप अनुदान प्रदान गर्ने र बेला बखतमा उनीहरूलाई अझै अगाडि बढ्नको लागि प्रोत्साहनका कार्यक्रमहरूमा सहभागी गराउने प्रचलन पनि छ र कतिले पाएको पनि हामीले देखेका छौँ। यहाँ चाहिँ त्यो गतिविधिमा कतिको सहभागी हुने अवसर मिलेको छ? मलाई मिलेको छ, किनभने हरेक स्याङ्जा जिल्लाका प्राय सबैजसो स्थानीय निकायका प्रमुख उपप्रमुखज्यूहरूसँग पनि म बेला बेलामा चाहिँ कुरा गर्छु। यहाँहरूले पनि कमसेकम यहाँहरूको नगरपालिकाभित्रका कार्यक्रमहरूमा कृषिलाई बढीभन्दा बढी प्राथमिकता दिनुहोस् होइन। त्यहाँ जुन ठाउँमा जे हुन्छ त्यहाँ चाहिँ त्यो एउटा अध्ययन गरेर त्यहाँ चाहिँ लगानी चाहिँ बढाउनुहोस्। त्यसले गर्दाखेरि हाम्रा उत्पादनहरू चाहिँ हाम्रो यहाँ बढ्नेछन्। बाहिरबाट ल्याउने चिजबिजहरूलाई चाहिँ हामीले विस्थापन गर्न सकिनेछ भनेर मैले प्रायः जस्तो हाम्रा प्रमुख उपप्रमुखज्यूहरूलाई सल्लाह पनि दिने गर्छु र उहाँहरूले जुन मैले गरेका कामहरूलाई पनि उहाँहरूले चाहिँ अलिक बढी हाइलाइट गरिदिने, ल चाहिँ उहाँले चाहिँ यस्तो गर्नुभएको छ, उहाँको जस्तो चाहिँ कुरा सिकेर यो कुराहरूलाई अवलम्बन गर्नुपर्छ भनेर उहाँहरूले पनि चाहिँ प्रचार प्रसार उत्प्रेरणा चाहिँ अब दिने, उत्प्रेरणा बढाउने, समय समयमा चाहिँ पुरस्कृत गर्ने, अनुदानका कुराहरूमा सहयोग गर्ने कामहरू गरिरहनु भएको छ। र यसै सिलसिलामा मैले चाहिँ उत्प्रेरणा स्वरूप यो स्याङ्जा जिल्लाबाट सबैभन्दा पहिला जिल्लाबाट प्राप्त हुने राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार चाहिँ पनि मैले पाएँ। त्यसपछि प्रदेश प्रमुखज्यूबाट चाहिँ प्राप्त हुने प्रदेश प्रमुख उत्कृष्ट कृषक पुरस्कार पनि मैले चाहिँ प्राप्त गरेँ। त्यसो हुँदाहुँदै मैले चाहिँ म अविरल रूपमा चाहिँ यो आफ्नो पेसामा लागिरहँदाखेरि अहिले जुन गत वर्ष राष्ट्रपतिज्यूबाट पनि एउटा उत्कृष्ट समाजसेवा रत्न पुरस्कारले मलाई विभूषण गर्नुभएको छ। यसले गर्दाखेरि मलाई अझै यस पेसामा लाग्नको लागि अझै बढीभन्दा बढी लगनशील इमान्दार भएर लाग्नुपर्ने चाहिँ मैले महसुस गरेको छु र जुन मैले गरेको कुराहरूलाई अरूहरूले पनि अवलम्बन गरून्। जुन पेसामा चाहिँ म आफू लागेको छु यस पेसामा धेरैभन्दा धेरै चाहिँ लागि परून् भन्ने उद्देश्यका साथ म अगाडि बढिरहेको छु। जस्तै अहिले हामीले जापानको बजारमा हाम्रा के उत्पादनहरू बिक्री हुने गरेका छन् र यहाँले के सप्लाई गर्नुभएको छ? हजुर, एउटा यो निर्यातको कुरासँग यहाँले जोड्नुभयो, यो पनि एकदम नितान्त आवश्यकताको कुरा हो यो। किनभने हामी प्राय चिजहरू चाहिँ सबै चिजहरू चाहिँ हामी बाहिरबाट, हाम्रो कृषि प्रधान देश भने पनि प्रायः जसो कृषि वस्तुहरू विदेशबाट ल्याएर हामीले चाहिँ उपभोग गरिरहेको चाहिँ अवस्था छ। यो हुँदाहुँदै पनि एउटा देश विकास हुनको लागि तपाईँको एउटा मान्छे पठाएर रेमिटेन्स चाहिँ भित्र चाहिँ देशको विकास चाहिँ हुँदैन। त्यो चाहिँ जताबाट आयो, विदेशबाट पैसा आएको छ, विदेशबाट तरकारी खरिद गर्दाखेरि त्यो पैसा विदेशमै गएको छ र हामीले हाम्रो देश विकास गर्नको लागि हामीले उत्पादन गरेका चिजहरू जुनलाई हामीले चाहिँ विदेशमा निर्यात गर्न सक्यो भने मात्रै हाम्रो चाहिँ विकास हुन्छ भन्ने चाहिँ अब लागेर कमसेकम हाम्रो यस स्याङ्जा जिल्लामा उत्पादन भएका चिजहरू जस्तै कफी अनि सुन्तलाका परिकारहरू जस्तै सुन्तलाका बोक्रा, जुनारको जामदेखि लिएर अदुवा, बेसार जस्तै तपाईँको तुलसी, लेमन ग्रासदेखि लिएर स्याङ्जामा उत्पादन भएको चाहिँ मह लगायत अलैँची अनि तेजपात लगायतका थुप्रै चिजहरू जुन 30-32 आइटमहरू मैले जुन आफ्नो फर्ममा उत्पादन भएका र आफ्नो प्रत्यक्ष निगरानी उत्पादन गरेका चिजहरूलाई चाहिँ विदेश निर्यात गरिरहेको चाहिँ अवस्था छ। र यस वर्ष यो अलिकति हजुरको यो जुन
यो कोरोनाको असरले गर्दाखेरि निर्यात गर्न सकेको छैन र निर्यात गर्ने मूल्य पनि चाहिँ अलि बढी र जहाजहरू पनि नचलेको अवस्था र कतिपय मैले यो मिडियाहरू यहाँहरूको मिडिया मार्फत यो हामी निर्यात गर्ने मान्छेहरूलाई एकदम मार परेको अवस्था छ। कहीँ कतैबाट सम्बन्धित निकायले चाहिँ यो हाम्रो समस्यालाई सुनिदिनु भयो र हाम्रो निर्यात गर्ने कुरालाई सम्बन्धित निकायले सपोर्ट गरिदिनु भयो भने हामीलाई चाहिँ राहत हुने थियो भनेर मैले चाहिँ अनुरोध पनि गरिसकेको छु। यहाँले सुरु गरेपछि तपाईँ यहाँको छरछिमेकमा छरछिमेकीले कसरी लिनुभएको थियो र अहिले त्यस पछाडि अरू किसानहरूलाई यहाँको प्रभाव कतिको परेको पाउनुभयो? अब हिजो जुन कृषि पेसामा लागेँ होइन, यो अब सबैले छोडेको पेसा भनिन्थ्यो। अनि त्यसपछि म चाहिँ अब जापानमा गएर ट्रेनिङ गरेँ। अनि त्यतै जापानमा भागेर पैसा कमाएको भए पनि हुन्थ्यो, मैले त्यो पनि गरिनँ। मसँग गएका साथीहरू चाहिँ त्यति बेला भागेर ठुल्ठुलो घरहरू चाहिँ अब बनाउनु भएको छ र म चाहिँ त्यो गरिनँ। किनभने म त्यहाँ चाहिँ प्रविधि लिएर आएर यहाँ आफू पनि काम गर्ने र आफ्ना छरछिमेकहरूलाई आफ्नो जिल्लावासीहरूलाई सिकाउने चाहिँ जुन काम गरिरहेको छु। यसले नै एकदम मलाई एकदम आनन्द, एकदम एउटा सफल भएको चाहिँ प्रत्याभूत गरेको छु। जस्तो अहिले पनि जस्तै यहाँ पनि एउटा युवा हो जुन बेलामा एउटा जापानिज स्वयंसेवकबाट प्रभावित भएर त्यहाँ जाने अवसर पनि मिल्यो र अहिले त्यहाँको प्रविधि यहाँ आएर प्रयोग गर्दै जाँदाखेरि आज यो उचाइमा पुगिएको छ र स्याङ्जा जिल्लामा बोधराज अर्याल एउटा कृषि क्षेत्रको एउटा बोध गराउने व्यक्ति भनेर पनि चिनिनु भएको छ। यो एउटा गौरवको विषय पनि हो र सँगसँगै पनि अहिले पनि धेरै युवाहरू हिजो पनि थियो, अहिले पनि छँदैछ र भोलि पनि नरहला भन्न सकिने अवस्था छैन। किनभने अहिलेको यो हाम्रो वातावरण, अहिलेको सामाजिक एउटा चालचलनले पनि त्यस्तै सङ्केत गरेको थियो। त्यस कारण धेरै युवाहरू अहिले पनि स्वदेशमा रोकिन नसक्नुको कारण र उनीहरू अहिले पनि विदेशमै आकर्षित हुनु यहाँको दृष्टिकोणमा के लाग्छ? अब एउटा कृषि पेसामा लागेर अलिकति ढुक्क चाहिँ छैन। जुन युवाहरू जति पनि विदेश गइराख्नु भएको छ, विदेशमा चाहिँ गएर काम गऱ्यो भने कमसेकम एउटा तलब आउँछ एउटा अङ्कको, त्यो चाहिँ महिना मरेपछि आउँछ। जस्तै अब हामीले यहाँ सुन्तला रोप्छौँ, कफी रोप्छौँ, तरकारी रोप्छौँ होइन। अब एका दुई सफल हुनुको कुरो चाहिँ छुट्टै हो, तर अधिकांशहरूको लागि एउटा ग्यारेन्टी जुन कृषिमा लाग्नुभएको छ उहाँहरूले उत्पादन गरेको चिजलाई सम्बन्धित निकायले चाहिँ निश्चित मूल्य दिएर किनिदिने व्यवस्था। अनि क्षति जुन बाँधहरूले चाहिँ क्षति गरिरहेको छ, असिनाले बाढी पहिरोले चाहिँ क्षति गरिरहेको छ, जुन किसानको चाहिँ क्षति भयो त्यसको तुरुन्तै उहाँहरूको चाहिँ यो मूल्याङ्कनको आधारमा उहाँहरूलाई पनि एउटा क्षतिपूर्तिको व्यवस्था पनि छैन होइन। त्यसले गर्दाखेरि अनि जुन उत्पादन गरेको चिजहरूको बजारमा मूल्यको ग्यारेन्टी छैन होइन। अब सिजनल रूपमा चाहिँ उत्पादन गर्नुहुन्छ, किसानले चाहिँ आफूले उत्पादन गरेको चाहिँ बजारमा उहाँ लिएर जाँदाखेरि उत्पादन लागत धेरै लागेको हुन्छ र बजारमा जाँदाखेरि एकदम मूल्य थोरै पाइरहेको अवस्था छ। र जुन चिज हामीले यहाँ उत्पादन गरेका छौँ त्यही चिज भारतबाट सहज रूपमा चाहिँ नेपालमा भित्रिरहेको चाहिँ अवस्था छ। र त्यसले गर्दाखेरि पनि हामीले उत्पादन गरेको वस्तुभन्दा त्यो वस्तु यहाँ बजारमा चाहिँ एकदम सस्तोमा आउँछ र त्यो वस्तु सस्तो वस्तु चाहिँ खोज्ने प्रचलन भएको हुनाले अनि हामी मारमा पर्छौँ र धेरै जसो चाहिँ युवाहरू एउटा यसमा नलाग्नुको कारण अब यसमा चाहिँ एउटा आर्थिक पाटो पनि यसमा जोडिएको छ। सहज रूपमा चाहिँ यस्ता किसानहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि सहुलियत दरको एउटा ऋणहरूको व्यवस्था अनि अनुदानका कुराहरू, अनुदान पनि अहिले अलिकति एउटा पहुँचको भरमा, अलिकति चिन्जानको भरमा चाहिँ दिने बाँड्ने चाहिँ प्रचलन बढी र जुन वास्तविक किसान हो त्यो वास्तविक किसान चाहिँ त्यो अनुदान कहाँ पाइन्छ, कसरी पाइन्छ भन्ने कुराहरूको पनि जानकारी नहुनु र त्यहाँ सम्बन्धित निकायमा सम्म पनि उसको पहुँच नहुनु। त्यसले गर्दाखेरि पनि आएर काम सुरु गर्छन्, काम सुरु गर्दाखेरि उहाँहरू कहीँ कतैबाट सपोर्ट पाउँदैनन् र उनीहरू चाहिँ झोला बोकेर विवश भएर चाहिँ विदेश फर्कन्छन् र अवस्था यो हो। यहाँका सङ्घर्षका दिनहरू धेरै छन्, धेरै सुनियो हामीले होइन। र एउटा त्यही सङ्घर्षले आज यो ठाउँमा ल्याएको छ। अब अहिले आएर
अलिकति नेपालमा राजनीतिक परिवर्तन सँगसँगै विभिन्न 3 तहको सरकार पनि निर्माण भइसकेको छ र अहिले त्यसले गति लिने अवस्था हो कि भन्ने पनि हामीले देखिन्छ। हजुर। र धेरै केही विदेशबाट फर्केका युवाहरू पनि कृषि क्षेत्रमा व्यावसायिक रूपमा लाग्नुपर्छ भन्ने पनि यताकता देखिएको छ। त्यसले राम्रो सङ्केत पनि गरेको छ। त उहाँहरूको लागि र अब गर्न चाहनेहरूको लागि के भन्न चाहनुहुन्छ? अब यसलाई सम्बन्धित निकायहरूले विदेशबाट जुन फर्केर आउनुभएको छ तिनलाई कसरी यहाँ चाहिँ अडाउने, उहाँहरूलाई चाहिँ एउटा लैनो भैँसी किनेर चाहिँ अनि उहाँहरूलाई दुध बेच्न सिकाएर उहाँहरूलाई अडाउने हो कि बाख्रा खसी बोका पाल्न लगाएर बाख्रा चाहिँ बेच्न लगाएर उहाँहरूलाई अडाउने हो कि उहाँहरूलाई 200वटा कुखुरालाई पाल्नको लागि सम्बन्धित निकायहरूले उहाँहरूलाई अनुदान एउटा आर्थिक सहयोग चाहिँ अब गरेर हुने हो कि उहाँहरूलाई चाहिँ कुनै बिरुवाहरू उत्पादन गर्न प्रेरित गरेर उहाँहरूलाई चाहिँ यहाँ अडाउने हो कि विभिन्न चाहिँ अडाउने तरिकाहरू चाहिँ उहाँहरू छन्। सम्बन्धित निकायहरूले यसमा अध्ययन गर्नु पर्यो र कुन युवालाई के गर्यो भने चाहिँ यहाँ चाहिँ हाम्रै माटोमा अडाउन सकिन्छ भन्ने चाहिँ विचार गरेर लाग्नु पर्यो। र मैले चाहिँ के भन्छु भने म धेरै समयदेखि यस कृषि पेसामा लागेको छु र म अझै पनि लागिरहेको छु। किनभने पेसा नै अब यही हो, लाग्नु पनि पर्छ। र यसमा के हो भने मलाई हिजो पनि अरू जापान गएर आएको मान्छे यो भागेर चाहिँ यो बौलाएर भागेर भन्ने मान्छेहरू पनि हुनुहुन्थ्यो। म चाहिँ त्यहाँ यताउति केही प्रवाह नगरिकन त्यहाँको चाहिँ सिप लिएर आएर यहाँ चाहिँ काम गर्दै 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 जाँदाखेरि बिस्तारै मलाई चाहिँ त्यो भन्ने मान्छेहरूले अहिले बल्ल चाहिँ यसले चाहिँ गरेको बाटो ठिक रहेछ भनेर अहिले मैले गरेका कुराहरूलाई सिक्ने देश विदेशदेखि लिएर यो मेरो फर्ममा आएर पैसा तिरेर विभिन्न देश विदेशबाट अवलोकन भ्रमणमा आएर मैले उत्पादन गरेका चिजहरू मेरो घरबाटै चाहिँ अब किनेर लाने देखि लिएर विभिन्न क्रियाकलापहरू गर्न सफल भएको छु। र यस क्षेत्रमा लाग्नको लागि सबैभन्दा ठुलो कुरो इमान्दारिता, लगनशीलता, यो दुईवटा कुराहरू चाहिँ हुनुपर्छ। कुनै पनि कुराहरू एकैचोटि सफल चाहिँ हुँदैन। यसमा चाहे जेसुकै होस्, चाहे कृषि क्षेत्रमा होस्, चाहे राजनीति क्षेत्रमा होस्, जुनसुकै चाहे अन्य व्यवसाय होस्, जेसुकैमा पनि हामीले यसलाई एकदम निरन्तरता दिन आवश्यकता छ। मेरो सफलताको उपज पनि म के भन्छु भने एकदम गोजीमा सुको नहुने बेलामा पनि मैले चाहिँ हरेस खाइनँ। त्यति हुँदाहुँदै पनि मैले सङ्घर्ष गर्दै जाँदाखेरि एकदम निरन्तरता र इमान्दारिताको कारणले म चाहिँ सफल भएको भन्छु। र सम्पूर्ण जुन व्यवसाय गर्ने, कृषि गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले यही भन्छु। किनभने एकचोटि काउली रोप्यो भने एकचोटि सफल नहुन सक्छ, क्रमशः 2चोटि 3चोटि रोपेपछि अवश्य पनि त्यो सफल हुन्छ। यसमा निरन्तर चाहिँ जेसुकै कुराहरूमा पनि निरन्तर लाग्नुभयो भने सम्बन्धित निकायहरूबाट पनि चासो बढ्छ अनि सहयोगहरू पनि चाहिँ अहिले अब सहयोग खोज्दै जाँदाखेरि असहयोगहरू पनि प्राप्त हुन्छ। त्यसपछि बजारका कुराहरूलाई पनि आफूले उत्पादन गरेका चिजहरू के उत्पादन गर्यो भने बजारमा बिक्छ भन्ने अध्ययन गरेर हामीले उत्पादन गऱ्यौँ भने पनि बजारको लागि पनि अब सहज हुन्छ। र विगतका वर्षहरूमा जब हामीले कृषि सुरु गर्ने अवस्था र अहिले अझै धेरै फरक छ। राज्यले पनि कृषि क्षेत्रमा अब केही गर्नुपर्छ, विदेश गएका युवाहरूलाई पनि अब यहाँ अडाउनुपर्छ भनेर कृषिमा पनि तिनी तहले विशेष चासो दिइरहेको चाहिँ अवस्था छ। र यसलाई अब यसमा केही कमी कमजोरीहरू त अब हुन सक्छन्। अब यी कुराहरूलाई चाहिँ सुधार्दै अनि हामीले पनि यी कुराहरूलाई चाहिँ अवलम्बन गर्दै चाहिँ हामी पनि अगाडि बढ्दै गयौँ भने काम गर्नेलाई कसैले पनि छेक्दैन भन्ने चाहिँ मेरो आत्मविश्वास छ। स्याङ्जा जिल्लामा कफी पनि राम्रो उत्पादन भएको छ र यहाँले पनि उत्पादन गरिरहनु भएको छ। हजुर, अघि जुन सङ्केत गर्नुभएको थियो, हाम्रो कफी पनि सबै जापान पुग्छ या अन्य मुलुकमा पनि पुगेको छ? विशेष गरेर स्याङ्जाको कफी अहिलेको बजार भनेको जापान हो। पहिला हामीले अमेरिका, कोरिया, त्यसपछि हजुरको यो यता जर्मनीतिर पनि हामीले पठाएका थियौँ। र अहिले हामीले जति स्याङ्जाको कफी जति उत्पादन गरे पनि जापानको बजारमा हामीले सजिलैसँग बेच्न सक्छौँ।
आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत थियो स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 11 मायाटारीका शान्ति कफी फार्म सञ्चालक बोधराज अर्यालसँगको प्रत्यक्ष कुराकानी। बोधराजको यो कर्मले आज स्याङ्जा जिल्लामै कृषि कर्मको बोध गराएको छ। उनको अभिव्यक्तिलाई फेरि पनि दोहोर्याउन चाहन्छौँ। कृषिमा हाम्रो भविष्य छ, किनकि हामी अन्य औद्योगिक उत्पादन खाएर बाँच्न सकिँदैन। बाँच्नका लागि कृषि उत्पादन नै चाहिन्छ। कृषि पेसालाई सम्मान गर्नुपर्छ। नेपालको विकास कृषिबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन। हाम्रो माटोमा जे रोपे पनि फल्छ। त्यसकारण हामीले कृषिको विकास गर्न सक्यौँ भने मात्र देशले अङ्गीकार गरेको समृद्ध नेपालको परिकल्पना पुरा हुन्छ। सबैजना कृषिमा लाग्नुहोला। यही आग्रहसहित आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई 063 440 069 फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँ पनि उद्यमशील क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका अनुभवहरूलाई पनि यसै गरी प्रस्तुत गर्नेछौँ। आगामी हप्ता पुनः आउनेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हवस् त, आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। यहाँको बाँकी समय सुखमय रहोस्। नमस्ते। जय किसान, जय उद्यमशीलता।